हेर्नुहोस् त हामीले सिम्प्लिफाइड टी एकाउन्टमा एउटा क्यास एकाउन्ट बनाएको थियौँ क्या। आउँछ तपाईँहरूलाई यो टी एकाउन्ट बनाउन, सिम्प्लिफाइड टी एकाउन्ट भन्नुहोस् है। यो क्यास एकाउन्ट बनाएको बुझ्नु भएको कि छैन भन्नुहोस् त। सबैभन्दा यो हाम्रो लेजरमा टाइप्स अफ लेजर भनेर हामीले एउटा स्ट्यान्डर्ड लेजर पढ्छौँ। अर्को चाहिँ कन्टिन्युस ब्यालेन्स अथवा रनिङ पनि भन्छ है, रनिङ टी लेजर पनि भन्छ, र अर्को सिम्प्लिफाइड टी एकाउन्ट। सबैभन्दा सजिलो भनेको यो सिम्प्लिफाइड टी एकाउन्ट हो क्या। अब क्यास हाम्रो कुन साइडमा हुन्छ त? क्यास जुन साइडमा हुन्छ त्यही साइडको अमाउन्ट, त्यही साइडमा अमाउन्ट लेखिदिने अनि डेट लेख्ने कि। जस्तै डेबिट साइडमा भएपछि डेबिट साइडमा सुरुमा डेट लेख्ने, त्यसपछि अमाउन्ट लेख्नुपर्छ है। यसरी सक्नुहुन्छ यो बनाउन भन्नुहोस् त। आज हामी यसैको पुरै टी एकाउन्ट नै बनाऊ, अनर्स क्यापिटल एकाउन्ट पनि बनाऊ है यसैमा। यसलाई सेयर क्यापिटल एकाउन्ट भन्दा पनि हुन्छ है, क्यापिटल एकाउन्ट। अब यसको नर्मल्ली ब्यालेन्स कुन साइडमा हुन्छ थाहा छ? सेयर क्यापिटलको ब्यालेन्स कुन साइडमा हुन्छ भन्नुहोस् त मलाई? क्रेडिट साइडमा। क्रेडिट साइडमा हुन्छ नर्मल्ली ब्यालेन्स यसको। अब हामीले क्रेडिट साइडमै राख्नु पर्यो क्या। कुन साइडमै राख्नु पर्यो? क्रेडिट साइडमै राख्नु पर्यो। भन्नुहोस् त क्रेडिट साइडमा कति राख्नु पर्यो? अनर्स क्यापिटल हेर्नुहोस् त माथि गएर, जनवरी कति रहेछ? 1 नै रहेछ। कति छ? 2 लाख छ हैन त। अब 2 लाख अगाडि अमाउन्ट लेख्ने, 2 लाख, अनि यसलाई ब्र्याकेट दिने जेन 1 यसरी। अब तपाईँले कसैलाई मलाई सर बिडी, म बिडी पनि लेखिदिन्छु यसैमा भनेपछि हैन, सिडी नगरेर तपाईँले सिधै बिडी लेख्न सक्नुहुन्छ है। सिडी नलेखेर के लेख्न सक्नुहुन्छ अरे? बिडी लेख्न सक्नुहुन्छ है। कसरी हेर्नुहोस् त, 2 लाख नै के हुन्छ यहाँ? बिडी हुन्छ। जुन साइडमा बढी हुन्छ त्यही साइडमा बिडी हुन्छ। बिडी हुने भने फेब्रुअरी 1 हुन्थ्यो। अब यहाँनिर फेब्रुअरी 1 भनेर लेखिराख्नु पर्दैन क्या। के सक्यो, सेयर क्यापिटल एकाउन्ट पनि सक्यो। त्यसपछि हेर्नुहोस् त हाम्रो अर्को के छ? ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्ट गर्नु पर्यो। अब सेयर क्यापिटल एउटै थियो नि है, ब्याङ्क एकाउन्ट बनाउनु पर्यो। ब्याङ्क ब्याङ्क अमाउन्ट गएर हेर्नुहोस् त कति छ। हेर्नुहोस् त ब्याङ्क एकाउन्ट डेबिटमा छ 50,000 रहेछ, जनवरी 5। डेबिट साइडमै लेख्नु पर्यो। यो अमाउन्टलाई मेटाउनुहोस्। जनवरी कति रहेछ? 5। कति रहेछ भन्नुहोस् त अमाउन्ट? 50,000। अरू डेटमा पनि छ कि काहीँ ब्याङ्क हेर्नुहोस् त। छ त अरू डेटमा ब्याङ्क? छैन रहेछ। यो नै के भयो त? बिडी अमाउन्ट नि यही भइहाल्यो है। बिडी फेब्रुअरी लेखिराख्नु पर्यो। सर
हाम्रो त्यो क्यास अकाउन्ट बनाएको छौ नि उम्, माथि त्यो वाला बुझाइदिनु न। ओके ल हेर्नुहोस् त सुरुमा क्यास हाम्रो कहाँ छ डेबिटमा छ 2 लाख है जनवरी 1 भनेर डेबिटमै राख्ने हेर्नुहोस् त जनवरी 1 भनेर 2 लाख राखे बुझ्नुभयो हजुर त्यसपछि फेरि आउनुहोस् क्यास कहाँ छ त यी क्यास कुन जनवरी 5 मा पनि रहेछ टु क्यास भनेर क्रेडिट साइडमा छ कति छ 50,000 छ छैन हो अब यसलाई हामीले 50,000 भनेर जनवरी 5 मा राख्नु पर्यो हेर्नुहोस् त राख्यौँ बुझ्नुभयो राखेको हजुर हजुर फेरि जुन आउनुहोस् जुन ठाउँमा क्यास छ त्यो सबैले राख्ने जुन डेबिटमा भयो डेबिटमा क्रेडिटमा भयो क्रेडिटमा एकदम एकदम हेर्नुहोस् त फेरि यहाँ जनवरी 7 मा टु क्यास भनेर 1,50,000 छ 1,50,000 हामीले क्रेडिटमा राख्यौँ जनवरी 7 मा राख्यौँ त्यसपछि फेरि जनवरी 15 मा आउनुहोस् त क्यास एकाउन्ट भनेर डेबिट 50,000 रहेछ त्यही 50,000 राख्यौँ हामीले डेबिटमा 15 मा फेरि आउनुहोस् 15 पछि 21 मा आयौँ हामी क्यास एकाउन्ट डेबिट भनेर कति छ भन्नुहोस् त 45,000 तर हामीले स्ट्यान्डर्ड टी लेजरमा राख्दाखेरि क्यास एकाउन्ट डेबिटमा छ भने जस्ट अपोजिट इन्ट्री टु सेल्स भनेर हामी 45,000 राख्छौँ क्या उता राख्दाखेरि स्ट्यान्डर्ड टी लेजर त्यो पनि म तपाईँहरूलाई बनाएर सिकाउँला है सबभन्दा सजिलो भनेको सिम्प्लिफाइड टी लेजर हो त्यसपछि अब अर्को हाम्रो कन्टिन्युस ब्यालेन्स लेजर भन्ने छ त्यो पनि हामी गर्छौँ है तपाईँहरूलाई एक्जाममा प्राय त यही वाला आउँछ नि प्राय जस्तो इक्जाममा प्राय यही आउँछ त्यही पनि जानिराख्नु त पर्यो नि होइन त जस्तै 21 मा मैले कति राखेँ त 45,000 क्यासको अमाउन्ट राखेँ है त्यसपछि फेरि आउनुहोस् त 22 मा टु क्यास भनेर क्रेडिट साइडमा रहेछ 15,000 यता पनि हामीले 15,000 भनेर 22 मा कति राख्यौँ त क्रेडिटमा 15,000 फेरि हेर्नुहोस् त 26 मा आउनुहोस् 23 मा छैन है 26 मा आउनुहोस् त टु क्यास एकाउन्ट भनेर क्रेडिटमै रहेछ 7,450 त्यही राख्यौँ हेर्नुहोस् त 7,450 फेरि 29 मा आउनुहोस् त क्यास भनेर 400 छ हेर्नुहोस् त क्रेडिटमै राख्यौँ फेरि जनवरी 30 मा कति छ त टु क्यास भनेर 600 छ यही 600 राख्यौँ अनि यो सबैलाई जोड्दाखेरि कता बढी भयो त डेबिटमै बढी भयो त्यही भएर ब्यालेन्स बिडी भनेर हाम्रो यतिले बढी भएको रहेछ डेबिट साइड त्यही भएर यसको बिडी यता भयो क्या यदि क्रेडिट बढी भएको भएपछि हामी ब्यालेन्स यो बिडी अमाउन्ट हामी कहाँ गर्थ्यौँ त क्रेडिटमा गर्थ्यौँ है किन यो त्यसपछि ब्याङ्क एकाउन्ट पछि अब के एकाउन्ट हुने भयो भन्नुहोस् त ब्याङ्क भ्याल्यु क्यास सकिहाल्यो ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट हुने भयो ल्यान्ड एन्ड बिल्डिङ ल्यान्ड एन्ड ल्यान्ड एन्ड बिल्डिङ कुन साइडमा छ हेर्नुहोस् त गएर किनेको भए पक्कै डेबिटमै हुन्छ 1,50,000 डेबिटमा रहेछ है अरू कतै छ त ल्यान्ड एन्ड बिल्डिङ छैन होला अब 1,50,000 हामीले डेबिटमै राख्नु पर्यो कति डेट छ भन्नुहोस् त डेट म हेर्न बिर्सेछु जनवरी कति छ भन्नुहोस् त कति छ ल्यान्ड एन्ड बिल्डिङ जनवरी 7 रहेछ जनवरी 7 कति रहेछ त 1,50,000 1,50,000 अब यहीँ भयो फेरि बिटी यहीँ हुने भयो 1,50,000 नै भयो
ल्यान्ड एन्ड बिल्डिङ पनि सक्यो हाम्रो। त्यसपछि हेर्नुस् त यहाँ आइहाल्यो नोट्स पेएबल एकाउन्ट बनाउनु पर्यो। के एकाउन्ट बनाउनु पर्यो? नोट्स पेएबल एकाउन्ट है। सरी नोट्स पेएबल एकाउन्ट नोट्स पेएबल नोट्स कुन साइडमा हुन्छ त? क्रेडिटमा हुन्छ कि डेबिटमा छ यहाँ? अब हामीले यदि हेर्नुहोस् त उधारमा ल्याएको छ भने चाहिँ नोट्स पेएबल भनेर हाम्रो क्रेडिटमा हुन्छ, तिरेका छौँ भने चाहिँ डेबिटमा हुन्छ। त्यो सरकार भएन, हामीले जनरल एन्ट्री बनाएकै हुन्छ माथि है। नोट्स पेएबल हेर्नुहोस् त, नोट्स पेएबल भनेर क्रेडिटमा 50,000 रहेछ जनवरी 15 मा। अरू ठाउँ पनि छ कि? तिर्या होला नि त त्यहाँ कहीँ। अब तपाईँले नोट्स पेएबल र एकाउन्ट्स पेएबलको एउटामै बनाइदिँदा पनि हुन्छ होइन? होइन सर म नोट्स पेएबललाई र एकाउन्ट्स पेएबललाई अलग अलग बनाउँछु भन्दा पनि हुन्छ है। अकाउन्ट्स पेएबल भनेको तपाईँहरूले नर्मल्ली के बुझ्नुपर्छ भने चाहिँ जस्तै ट्रेडिङ आइटमहरू हामीले उधारमा कारोबार गर्दाखेरि ल्याए सामानहरू उधारमा ल्याउँछ नि, हो त्यतिखेर हाम्रो के हुन्छ त एकाउन्ट्स पेएबल हुन्छ। नोट्स पेएबल भनेको चाहिँ यो सर्ट टर्म लायबिलिटिज नै हो दुइटै हुन त। यो चाहिँ हामीले के बुझ्नु पर्यो भने चाहिँ जस्तै ब्याङ्क ओभरड्राफ्टहरू हुन्छ नि, ब्याङ्क ओभरड्राफ्ट भयो अनि सर्ट टर्मको लागि तपाईँहरूले बोरोइङ अमाउन्टहरू हो, यस्तोलाई चाहिँ हामी नोट्स पेएबल भनेर बुझ्छौँ है। तपाईँहरूले अब अलग अलग बनाउनु होला, केही छैन त्यसलाई। कति रहेछ क्रेडिटमा? जनवरी 50,000 हो है। जनवरी 15 है। यतै हुने भयो बिडी अमाउन्ट पनि 50,000 के भयो त? बिडी भयो है। बिडी भनेर लेख्नै पर्छ सर? नलेख्दा पनि हुन्छ। यता बढी भयो भनेर सिडी चाहिँ नदेखाउने, बिडी प्राय देखाइदिँदा राम्रो हुन्छ है। नदेखाउँदा पनि मिस्टेक त हुँदैन कि, तर देखाइदिने बिडी अमाउन्टलाई चाहिँ है। जनवरी 15 नै हो नि है। नोट्स पेएबल 15। अकाउन्ट रिसिएबल एकाउन्ट बनाउनु पर्यो। अब के बनाउनु पर्यो? एकाउन्ट रिसिएबल। अहिले यहाँ देखिन मात्रै अलि टाइम लाग्यो जस्तो भयो, तपाईँले फटाफट हातले कोरेर बनाउने त हो नि। एकाउन्ट रिसिएबल एकाउन्ट हेर्नुहोस् त कति छ अकाउन्ट रिसिएबल, गएर माथि कति रहेछ? एकाउन्ट रिसिएबल भनेर डेबिटमा कति छ हेर्नुहोस् त, 30,000 छ। हो अहिले यदि हामी नर्मल्ली के बनाइरहेको भयो बुझ्नुहोस् त, यदि हामी अहिले स्ट्यान्डर्ड टी लेजर बनाइरहेको थियौँ भनेपछि चाहिँ हामी एकाउन्ट रिसिएबल एकाउन्ट बनाउँदाखेरि चाहिँ जस्ट अपोजिट इन्ट्री कुन छ यसको? टु सेल्स भनेर कति अमाउन्ट राख्थ्यौँ भन्नुहोस् त? 30,000 अमाउन्ट राख्थ्यौँ है। यहाँनिर चाहिँ बुझ्नु होला क्या। स्ट्यान्डर्ड तपाईँलाई यदि स्ट्यान्डर्ड टी लेजर बनाउन आउँछ भने यो सिम्प्लिफाइड टी एकाउन्ट त केही होइन है, जस्ता जस्तै कपी मात्र गरिरहेछौँ हामी। कति छ अमाउन्ट? 30,000 छ। जनवरी 21 जनवरी 21 30,000 यतै बढी छ बिडी भनेर
30,000 राखिदिनुस्, सकिहाल्यो। त्यसपछि आउनुहोस् अर्को, हेर्नुहोस् त पर्चेज एकाउन्ट बनायो त हामीले, सरी है माथि अर्को छुट्यो त, सेल्स एकाउन्ट। अब सेल्स बनाउनु पर्यो फेरि 21 मै सेल्स त सेल्स एकाउन्ट यही छुटिसक्यो रहेछ। सेल्स एकाउन्ट बनाउनुहोस्। सेल्स हेर्नुहोस् त कति छ अमाउन्ट माथि गएर, कति छ सेल्स, बोल्नुहुन्न है, बोल्नु पर्यो है। पहिला बनाएको थियौँ कि हामीले, तपाईँहरूले बनाउनु भएको थियो होला। कति छ सेल्स, माथि बनाउँदै आइसकेका छौँ है, माथिको सबैहरू यो बनाइसक्यो माथिको इन्ट्रीहरू। सेल्स एकाउन्ट भनेर 75,000 छ, कुन साइडमा छ, क्रेडिटमा छ। 21 भनेर राख्नु पर्यो। 75,000 जनवरी 21। अब अरू ठाउँ पनि सेल्स छ कि उसले एउटा मात्र सेल्स, अरू पनि त गरे हुन सक्छ नि त सेल्स। यहाँ हेर्नुहोस् त छ अरू ठाउँमा, छैन रहेछ। यो नै के भयो उसको 75,000 नै बिडी भयो है, यो पनि सक्यो। त्यसपछि सेल्स पछि हेर्नुहोस् त के छ नयाँ, क्यास भइसक्यो। पर्चेज एकाउन्ट, पर्चेज एकाउन्ट भनेर बनाउनु पर्यो। पर्चेज एकाउन्ट भनेर 22 मा, सरी माथि रहेछ त, स्यालेरी एकाउन्ट छ त 22 मा, स्यालेरी एकाउन्ट रहेछ है, स्यालेरी बनाउनु पर्यो। तपाईँहरूको उसमा चाहिँ सजिलो हुन्छ कि स्ट्यान्डर्ड टी लेजरमा चाहिँ सबैलाई एकैचोटि राख्नु, त्यसमा पनि अलि झ्या हुन्छ। जाँचमा यसरी पुरै टी एकाउन्ट सोध्यो भने चाहिँ पुरै बनाउनु पर्छ होइन, तोकेर मात्र सोध्यो भने चाहिँ त्यसको मात्र बनाउने है, प्रायः पुरै सोध्छ होला। स्यालेरी हेर्नुहोस् त कति तिरेको रहेछ उसले, जनवरी 22 मा छ 15,000 छ है, 15,000। बिडी अमाउन्ट पनि कति भयो त, 15,000 भयो। यो राखेको बुझिरहनु भएको छ, बुझिरहनु भएको छ कि छैन, बुझिरहेको छ। त्यसपछि हेर्नुहोस् त स्यालेरी पछि के छ हाम्रो, 23 मा पर्चेज गरे रहेछ, पर्चेज कति छ 7,500, पर्चेज एकाउन्ट। पर्चेज एकाउन्ट भन्ने 22 मा गरे रहेछ उसले 7,000,
500 यो अमाउन्ट राख्ने हो म यहाँ 7500 बिडी पनि कति हुने भयो त 7500 अरु ठाउँ पर्चेज छैन है त्यही भएर त्यही बिडी भइहाल्यो त्यो अनि फेरि एकाउन्ट्स पेएबल बनाउनु पर्यो हामीले एकाउन्ट्स पेएबल नोट्स पेएबल त बनाइसक्यौँ हैन एकाउन्ट्स पेएबल बनाउनु पर्यो अब एकाउन्ट्स पेएबल एकाउन्ट एकाउन्ट्स पेएबल एकाउन्ट बनाउनु पर्यो हेर्नुस् त कन्ट्रोल भी अकाउन्ट्स पेएबल कुन साइडमा छ माथि गएर हेर्नु पर्यो कुन साइडमा छ भन्नुस् त तपाईहरु बोल्नुहुन्न एकाउन्ट्स पेएबल कुन साइडमा छ हेर्नुस् त माथि क्रेडिटमा रहेछ 7500 7500 ब्रैकेट दिए जनवरी कति हो 23 जनवरी 23 हो कि 22 हो हेर्नुस् त एकाउन्ट्स पेएबल 7500 रहेछ फेरि 26 मा कहाँ रहेछ त डेबिट साइडमा रहेछ 7500 तर अब तपाईहरुले यो राख्दाखेरि नि यहाँ त हामीले डाइरेक्टली यसरी राख्छौं तपाईहरुले एकाउन्ट्स पेएबल हामीले कहाँ राख्दाखेरि भन्नुस् त टी लेजर स्ट्यान्डर्ड टी लेजर बनाउँदाखेरि पनि हामीले कसरी राख्नुपर्छ जस्तै हामीले यहाँनिर एकाउन्ट्स पेएबल एकाउन्ट बनाइरहेको छ भने टु क्याश टु डिस्काउन्ट भनेर राख्नु पर्यो अहिले तपाईहरुले अमाउन्ट राख्दिदा भइहाल्यो यसरी डाइरेक्ट 7450 र 50 जनवरी कति रहेछ 26 7450 यो पनि कति हुने भयो त जनवरी नलेख्दा नि हुन्छ बारबार यो जनवरी 26 नै हो जनवरी 26 50 कति भयो त आखिर दुईटा इक्वल भयो नि अब यहाँ बिडी ब्यालेन्स बिडी सिडी गर्नु परेन के है त नै बराबर भयो नि त इक्वल अमाउन्ट भएपछि त बिडी सिडी हुँदैन यहाँ गर्नु परेन अनि अर्को हेर्नुस् त एकाउन्ट्स पेएबल गरिसक्यो हामीले अब त्यसपछि के बनाउनु पर्यो टेलिफोन बिल एकाउन्ट बनाउनु पर्यो टेलिफोन बिल एकाउन्ट टेलिफोन बिल एकाउन्ट कतिमा छ हेर्नुस् त माथि गएर डेट जनवरी कति छ भन्नुस् त मलाई कसैले जनवरी कतिमा छ 28 29 टेलिफोन बिल एकाउन्ट हाम्रो कतिमा रहेछ 29 मा रहेछ 400 29 400 यो नै के हुने भयो यहाँनिर अब बिल अमाउन्ट हुने भयो के त्यसपछि लास्टमा हाम्रो इलेक्ट्रिसिटी बिल एकाउन्ट होला इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट भन्दा पनि हुन्छ इलेक्ट्रिसिटी के छ त्यहाँ एक्सपेन्सेस के भने त्यही लेख्नु होला है केही फरक हुँदैन यतिले
कति छ इलेक्ट्रिसिटी एक्सपेन्स 600 जनवरी 30 मा 600 बिडी अमाउन्ट पनि कति हुने भयो त 600 कसैले नबुझ्नु भएको छ भने सोध्नुहोस् है अहिलेसम्म बनाएको बुझ्नुभयो काहीँ कन्फ्युजन हुनुहुन्छ फेरि सो यो अकाउन्ट्स पेएबलको एकचोटि हेरौँ न फेरि एकाउन्ट्स पेएबलको हजुर एकाउन्ट्स पेएबलको हेर्नुहोस् त जनवरी 23 मा चाहिँ हामीले उधारोमा ल्यायौँ भनेपछि पर्चेज एकाउन्ट डेबिट टु एकाउन्ट्स पेएबल भयो हैन भनेपछि एकाउन्ट्स पेएबल क्रेडिटमा छ क्रेडिट साइडमा हामीले अमाउन्ट राख्यौँ पछि हामीले पे गर्यो अमाउन्ट पेड गर्दाखेरि अकाउन्ट्स पेएबल भने हाम्रो के हो सर्ट टर्म लायबिलिटीज हो तिर्नुपर्ने अमाउन्ट हो तिर्दाखेरि चाहिँ 50% सरी 50 रुपैयाँ चाहिँ हामीलाई डिस्काउन्ट रिसिभ भयो क्या त्यही भएर हेर्नुहोस् त एकाउन्ट्स पेएबललाई हामीले पैसा तिर्दाखेरि हेर्नुहोस् त उधारोमा ल्यायौँ क्रेडिट साइडमा राख्यौँ है एकाउन्ट्स पेएबल एकाउन्ट बनाउँदाखेरि त उसले चाहिँ अब हामीले पैसा कति मात्र तिर्यौँ त उसलाई डेबिटमा कति भयो हेर्नुहोस् त 7450 रुपिस 50 रुपिस चाहिँ के हो त डिस्काउन्ट हो दुईटै अमाउन्ट इक्वल हुँदाखेरि चाहिँ हामीले बिडिसिडी गर्नु पर्यो त परेन त्यति नै हो यसमा नि हामीले डेबिट साइडकै लेख्नु पर्ने हैन र हजुर डेबिट साइडकै लेख्नु पर्ने हैन र डेबिट साइडकै हजुर यो जनवरी 26 अमाउन्ट डेबिट साइडकै त हो नि हेर्नुहोस् त यो दुईटै अमाउन्ट जोडेर त्यति त हुन्छ नि हुँदैन त्यसमा त तपाईले क्याश र डिस्काउन्टको लेख्नु भयो त क्याश हामीले अलरेडी नै सुरुमै इन्ट्री गरिसकेको नि त त्यो त मैले बुझेँ कि तपाईले के भन्न खोज्नुभयो भने चाहिँ यसमा चाहिँ अमाउन्ट चाहिँ डेबिटकै राख्ने अमाउन्ट त डेबिटकै हो यो दुईटै चाहिँ अमाउन्ट हेर्नुहोस् त एड गरेर डेबिटकै अमाउन्ट हुन्छ क्या अमाउन्ट डेबिटकै हुन्छ इन्ट्री हामीले जस्ट अपोजिट राख्छौँ कि नै भन्नुहोस् त अब यहाँ पो इन्ट्री पो सो गर्न मिलेन इन्ट्री सो गर्नु परेन त्यही भएर तपाईँले अहिले यस्तो भन्नुभयो इन्ट्री सो गर्दाखेरि त हामीले यहाँनिर डिस्काउन्ट पनि देखाउनु पर्छ क्या फर इक्जाम्पल तपाईँले यदि स्ट्यान्डर्ड टी लेजर बनाइरहनु भएको छ भने चाहिँ एकाउन्ट्स पेएबल एकाउन्ट बनाउँदाखेरि अब हामीले सुरुमा के लेख्छौँ बाई पर्चेज भनेर जनवरी 23 मा बाई पर्चेज भनेर 7500 सो गर्छौँ है त्यसपछि हामी जनवरी 26 मा आउँछौँ जनवरी 26 मा आउँदाखेरि एकाउन्ट्स पेएबल माथि कुन साइडमा छ त डेबिटमा छ कि क्रेडिटमा छ डेबिटमा होला डेबिटमा भएपछि टु क्यास भनेर 7450 टु डिस्काउन्ट भनेर 50 रुपैयाँ सो गर्नुपर्छ क्या है यसरी नै गर्नु होला तपाईँ कन्फ्युजन भएर त्यति नै अमाउन्ट लेखेर आउनुभयो भने नि मिस्टेक हुँदैन यसको अर्को कन्टिन्यू ब्यालेन्सवाला बनाउनु पर्छ हामी त्यो पछि अर्को क्वेसनमा बनाउँला है यही क्वेसनको सबै के बनाउने यही क्वेसनमा अरू के रिक्वायर्ड सोधे हेर्नुहोस् त आज टाइम त धेरै छैन क्यास बुक नेसेसरी कोलम भनेको छ क्यास बुक भनेको अब यसमा हामीले मैले तपाईँलाई क्यास बुकको बारेमा केही भनेको छैन क्यास बुक भनेको हामीले क्यास ट्रान्जेक्सनहरू मात्र रेकर्ड राख्नुपर्छ है क्यास बुक पनि एक प्रकारको के हो त सब्सिडारी बुक हो क्यास बुकको भने हैन क्यास बुक पनि एक टाइपको सब्सिडारी बुक हो हामीले चाहिँ हेर्नुहोस् त यसको टाइप्सहरू हुन्छ तपाईहरुलाई जाँचमा आउने भनेको तिर्पल कोलम क्यास बुक हो त्यही पनि थाहा पाइराख्नु पर्यो एक नम्बरमा छ
सिम्पली यो बुझ्नु होला। यसमा चाहिँ हाम्रो डबल कलम क्यास बुकमा ट्रिपल कलम क्यास बुकमा चाहिँ डिस्काउन्ट तपाईहरुले यति एउटा यो जान्नुभयो भने त्यो माथिको अरु सबै भइहाल्छ है। जाँचमा आउने भनेको नि ट्रिपल कलम क्यास बुक नै हो प्राय। माथि यो तल गर्नुभयो भने माथि त्यो आफै भइहाल्छ। यो पनि तपाईहरुले सिम्प्लिफाई 100 टी लेजर जस्तै ट्रान्जेक्सन हामीले यहाँ रेकर्ड गर्ने हामीले माथि पहिला सुरु के गरिसकेका हुन्छ जनरल इन्ट्री बनाइसकेका हुन्छ है। त्यो जनरल इन्ट्री प्रिपेयर गरिसकेपछि हामीले त्यो ट्रान्जेक्सनहरुलाई कहाँ पोस्टिङ गर्ने हो त ट्रिपल कलम क्यास बुकमा। तपाईहरुले यसमा ट्रिपल कलम क्यास बुक सोध्या छ क्वेशनमा भने चाहिँ अब हामीले माथि चाहिँ यो एकाउन्टहरु बनाउँदाखेरि चाहिँ के एकाउन्ट नबनाउँदा पनि हुन्छ भन्नुस् त। क्यास एकाउन्ट बनाउन राख्नु परेन है। क्यास बनाइराख्नु परेन। यो बैंक एकाउन्ट पनि बनाइराख्नु परेन। डिस्काउन्ट एकाउन्ट पनि बनाइराख्नु परेन। ओके हामीलाई यदि टी एकाउन्ट सोधेको छ भने है सिम्प्लिफाइड टी एकाउन्ट सोधेको छ अनि तल हामीलाई फेरि ट्रिपल कलम क्यास बुक पनि सोधेको छ भने चाहिँ त्यो बनाइराख्नु परेन है त। अब तपाईले ट्रिपल कलम क्यास बुकको कोलम फर्मेट त थाहा छ होला सबैलाई हैन। हेर्नुस् त फर्मेट हाम्रो कस्तो हुन्छ यसको। ट्रिपल कलम क्यास बुक भने कसैले चाहिँ के भन्छ क्यास बुक विथ क्यास बैंक एन्ड डिस्काउन्ट भन्छ। त्यो भने हामी ट्रिपल कलम हो। डेट particulars ledger view cash bank sorry discount date
क्रेडिट माथिको ट्रान्जेक्सनलाई यहाँ चढाउने है। हेर्नुहोस् त हामीले त्रिपल कोलम क्यास बुकमा हेर्दै चढाउने हो है। अब क्यास कुन साइडमा छ हेर्नुहोस् त यहाँ जनवरी 1 मा कुन साइडमा छ 29 को क्वेसनमा कहाँ ओपनिङ ब्यालेन्स छ कि माथि हेर्नु है क्वेसन 29 क्वेसनमा कहाँ छ क्वेसन पनि यो ओपनिङ ब्यालेन्सहरु केही छैन है। क्यास एकाउन्ट भनेर डेबिटमा रहेछ जनवरी 1 भनेर के लेख्नु पर्यो टु शेयर क्यापिटल अथवा अनर्स क्यापिटल भनेर लेख्नु पर्यो है। शेयर क्यापिटल अथवा अनर्स क्यापिटल एकाउन्ट भनेर जनवरी 1 मा राख्नु पर्यो यहाँ जनवरी 1 भनेर टु शेयर क्यापिटल एकाउन्ट भनेर क्यासमा राख्नु पर्यो 2 लाख रुपैयाँ। ओके यसको काम सक्यो जनवरी 1। त्यसपछि जानुस् यसरी गरेर आउनुस् है गर्न सक्नुहुन्छ कि नै भन्नुस् त। त्यसपछि जनवरी 5 मा हेर्नुस् त यो सेकेन्ड कन्ट्रा एन्ट्री हुन्छ हेर्नुस् त जनवरी 5 मा भनेर टु क्याश एकाउन्ट भनेर 50,000 बैंकमा राख्ने। किन 50,000 बैंकमा राख्छौं हामी भन्नुस् त बैंक एकाउन्ट डेबिट छ त्यही भएर डेबिट साइडमा 50,000 हामी बैंकमा राख्छौं। अनि या ल्याब च्यानलले लेख्या हुन्छ नि हामी लेजर फिल हो त्यसमा चाहिँ सी भनेर लेख्नु होला क्यापिटलमा कन्ट्रा एन्ट्री हो नि त यो भने। अनि क्रेडिटमा पनि फेरि जनवरी 5 भनेर बाई बैंक एकाउन्ट भनेर हेर्नुस् त क्रेडिटमा क्याशमा छ त्यही भएर क्याशको कोलममा गएर 50,000 राख्नु पर्यो। ओके त्यस जनवरी 7 मा गएर क्याश कहाँ छ हेर्नुस् त क्रेडिटमा छ बाई ल्यान्ड एन्ड बिल्डिङ भनेर 1,50,000 क्याशमा राख्ने। फेरि जनवरी 15 मा टु नोट्स पेबल एकाउन्ट भनेर क्याशमा 50,000 राख्ने। फेरि जनवरी 21 मा टु सेल्स भनेर क्याशको ठाउँमा हेर्नुस् त क्याश डेबिटमा छ त्यही भएर टु सेल्स भनेर क्याशको ठाउँमा कति छ 45,000 राख्ने। स्यालेरी एकाउन्ट टु क्याश हेर्नुस् त क्याश कहाँ छ क्रेडिटमा छ बाई स्यालेरी भनेर 15,000 क्याशमा राख्ने। अनि हेर्नुस् त यो आउने भएन यो भनेको के हो क्रेडिट हो। हामीले क्रेडिट आइटमलाई केमा राख्दैनौं त क्याश बुकमा रेकर्ड राख्दैनौं। क्याश बुकमा ओन्ली हामीले क्याश ट्रान्जेक्सनहरुलाई मात्र रेकर्ड राख्छौं है। अनि एकाउन्ट्स पेबल क्याश हेर्नुस् त टु क्याश भनेर हाम्रो कति छ यहाँ 7,450 छ। यसको अपोजिट एन्ट्री के छ त बोल्नु भएन अपोजिट एन्ट्री के छ यसको बाई अकाउन्ट्स पेएबल अकाउन्ट लेखेर अनि क्याशको अमाउन्ट राख्ने क्याशको अमाउन्ट राख्नु पर्यो है। अनि डिस्काउन्ट राख्नुपर्छ नि सर डिस्काउन्टको पनि राख्ने डिस्काउन्टमा 50 रुपैयाँ राख्ने डिस्काउन्ट क्याशमा बाई चाहिँ डिस्काउन्ट अकाउन्ट नै भनेर राख्ने हैन कहाँ हैन यहाँ चाहिँ राख्दाखेरि बाई नोट एकाउन्ट्स पेबल भनेर राख्ने। हजुर बाई एकाउन्ट्स पेबल भनेर हेर्नुस् त बाई एकाउन्ट्स पेबल भनेर नै राख्ने हो क्या इन्ट्री सेम हो नि त यसको बाई एकाउन्ट्स पेबल भनेर राख्ने। एउटामा चाहिँ एकाउन्ट्स पेबलमा चाहिँ क्याशको ठाउँमा चाहिँ 7,450 देखाउने डिस्काउन्टमा चाहिँ कति राख्नु पर्यो
₹50 राख्नु 50 पर्यो क्या। अनि यसको पनि हेर्नुहोस् त 2 क्यास क्रेडिटमा छ बाई टेलिफोन बिल भनेर 400 क्यासमा राख्ने। इलेक्ट्रिसिटी बिल छ बाई इलेक्ट्रिसिटी बिल एक्सपेन्सेस भनेर 600 क्यासमा राख्ने। सकिहाल्यो। डिस्काउन्ट एउटै मात्र रहेछ है यहाँ। ल यो बनाएर आउनुहोस् है भोलि सक्नुहुन्छ। आजलाई हामी क्लास एन्ड गर्छौँ। ओके सर।